दृश्य हो काठमाडौँको इन्द्रचोकको। असन इन्द्रचोक क्षेत्रको यो साँघुरो बजार पोतेकै लागि चर्चित छ। यो बजारमा देशका विभिन्न ठाउँबाट पोते किन्ने भनेर ग्राहकहरू आउने गर्दछन्। यो ठाउँमा लामो समयदेखि पोतेको व्यापार गर्नेमा धेरैजसो मुसलमान समुदायका व्यापारी छन्। मुस्लिम समुदायमा पोते लगाउने चलन छैन, तर पोतेको व्यापार भने उनीहरूको पुस्तौनी पेसा बनेको छ। मैले काम गरेको भयो तपाईँको 45 वर्ष, मेरो बाजे बाजेको बाउले सबै काम गरेको यही हो। मल्लकालमा कश्मीरी मूलका मुसलमानले भित्र्याएको पोतेको व्यापार अहिले पनि झन्डै झन्डै मुसलमान समुदायको कब्जामा छ। उनीहरू यहाँ मल्लकालदेखि नै पोतेको व्यापार गर्दै आइरहेको बताउँछन्। हुन त यहाँ अब हामी बसेको पनि धेरै भइसक्यो, रत्नमल्लको पालादेखि बसेर आएको। अब यहाँ हिन्दू र मुस्लिम छुट्याउने कुनै पनि केही एउटा आधार हुन्छ नि, यसलाई यसरी छुट्याउँ भन्ने नै छैन कि। वर्षौँदेखि पोतेको व्यापार गर्दै आएका उनीहरू पोतेलाई केवल व्यापार व्यवसायको रूपमा मात्र होइन, धार्मिक सहिष्णुताको रूपमा पनि लिन्छन्। पोतेको उत्पादन इसाई बहुल मुलुकमा हुने गर्दछ भने व्यापारमा मुसलमान समुदाय संलग्न छ। नेपालमा यसका उपभोक्ता भने अधिकांश हिन्दू छन्। यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो है। खासमा चाहिँ म्यानुफ्याक्चर चाहिँ हजुरको क्रिस्चियनहरूले गरिन्छ, अनि तपाईँको त्यो र मेटेरियल यहाँ नेपालमा ल्याएर तपाईँको प्रडक्सन फेरि यो बनाउने सबै तपाईँको मुस्लिमहरूले, अनि सेल्स गर्ने मुस्लिम हो, अनि द बायर्स जो कस्टमरहरू छ उहाँ सबै हिन्दू। सो द लिङ्क के, अब त्यो लिङ्क भनौँ न एउटा रिलिजनको दायराभन्दा बाहिर नै चिज हो कि। धार्मिक मान्यता बोकेको पोते विवाहित हिन्दू नारीहरूले प्रयोग गर्ने श्रृङ्गार मात्र नभएर यसलाई सौभाग्यको रूपमा समेत लिने गरिन्छ। धार्मिक मूल्य मान्यतालाई जोगाइराख्न पोते लगाउने प्रचलन भए पनि आजभोलि फेसनको रूपमा पनि पोते लगाउने चलन बढ्दो छ। नेपाली बजारमा अहिले भारत, जापान, चीनबाट पोतेको दाना आयात गरिने भए पनि सबैभन्दा बढी युरोपको चेक गणतन्त्रबाट नै आउने गरेको छ। क्यामेरामा सबिन महर्जनका साथमा भावना गुरुङको रिपोर्ट।